नमस्कार, फ्रीडम फोरमको प्रस्तुति कार्यक्रम सूचनाको हकमा स्वागत छ। सार्वजनिक चासोका सूचना पाउनु तपाईँ हाम्रो मौलिक अधिकार हो। सूचना पारदर्शी गर्नु राज्यको दायित्व हो। त्यसैले सूचनाको हक सम्बन्धी ऐन 2064 अनुसार हरेक नागरिकलाई सरकारका सूचनाको हकदार बनाउन हामी प्रतिबद्ध छौँ। सूचनाको हक सम्बन्धी अधिकारमा समर्पित संस्थाहरू फ्रिडम फोरम काठमाडौँ, सूचनाको हकका लागि नागरिक अभियान काठमाडौँ, होप नेपाल काठमाडौँ, सुदूरपश्चिम संचार विकास केन्द्र कैलाली, कर्णाली स्वावलम्बन विकास मञ्च कालीकोट, सूचना तथा मानव अधिकार अनुसन्धान केन्द्र बाँके, युवा सरकार अभियान बारा, विजय विकास स्रोत केन्द्र नवलपरासी र एकीकृत विकास प्रतिष्ठान झापाको सहकार्यमा यो कार्यक्रम तयार पारिएको हो। कार्यक्रममा हामी सूचनाको हक सम्बन्धी ऐन कार्यान्वयनमा आएपछिका सफलता र चुनौतीहरू जोड्नेछौँ। कुनै पनि सार्वजनिक निकायसँग प्रक्रिया अनुसार व्यक्तिगत तथा सार्वजनिक चासोका सूचना माग हुँदा कानुन अनुसार त्यो स्रोत उपलब्ध गराइनुपर्छ। तर केन्द्रीय प्रशासकीय भवन सिंहदरबारबाट मुस्किलले 2 किलोमिटरको दूरीमा पर्ने कम्पनी रजिस्ट्रारको कार्यालयमा सूचना माग गर्नेहरू हैरान भएका छन्। न निवेदन नै दर्ता हुन्छ, न इमेलको सम्बोधन। मागे अनुसारको सूचना उपलब्ध गराउनु त कता कता कार्यालय प्रमुख उल्टै सूचना मागकर्तामाथि खनिएका छन्। यो नागरिकको सूचना अधिकारमाथिको प्रहार मात्र होइन, सूचनाको हक कार्यान्वयनका सन्दर्भमा नागढुङ्गा पारीको अवस्था कस्तो होला भनेर सहजै अनुमान गर्न सकिने एउटा प्रतिनिधि घटना पनि हो। नागरिकको सूचना अधिकारप्रति जवाबदेही बन्नुपर्ने सार्वजनिक निकायहरू अझै कति अनुत्तरदायी छन् भन्ने एउटा उदाहरण हो कम्पनी रजिस्ट्रारको कार्यालय। कुनै पनि नागरिकले सूचनाको हक सम्बन्धी ऐन 2064 दफा 7 उपदफा 1 बमोजिम सार्वजनिक निकायका सूचना माग्न पाउँछन् र यो संविधान प्रदत्त मौलिक अधिकार पनि हो। तर कम्पनी रजिस्ट्रारको कार्यालयसँग सूचना माग्नेहरू हैरान भएका छन्। सूचना मागकर्ता नोदनाथ त्रिताल र दानबहादुर कार्कीले गत भदौ 29 गते हुलाक मार्फत यस कार्यालयको आर्थिक वर्ष 2070-71 स्टेसनरी जन्य सामग्री खरिद सम्बन्धी बिल भरपाई माग्नु भएको थियो। तर लगातार 2 कार्यालयले सूचना माग सम्बन्धी निवेदन खोल्दै नखोली फिर्ता गर्यो। कानुन अनुसार कुनै पनि निकायले निवेदन प्राप्त भएको मितिले बढीमा 15 दिनभित्र सूचना उपलब्ध गराउनु पर्छ। सूचना उपलब्ध गराउन नसकिने भए त्यसको कारण सहित निवेदकलाई जानकारी गराउनु पर्छ। तर रजिस्ट्रार कार्यालयले निवेदन नै नखोली असोज 20 गते पहिलो पटक र कार्तिक दोस्रो साता दोस्रो पटक खाममा काम अनलाइनबाट हुने हुँदा पत्र फिर्ता लेखेर पठायो। सूचनाको हक सम्बन्धी ऐन 2064 सूचना माग सम्बन्धी निवेदन अनलाइनबाट दिनुपर्छ भन्ने बाध्यात्मक व्यवस्था छैन। त्यसपछि त्रिताल र कार्कीले इमेल मार्फत सोही सूचना माग गरे, तर कार्यालयबाट इमेलको पनि कुनै जवाब आएन। यो सूचनाको हक सम्बन्धी कानुनको पालनामा सार्वजनिक निकाय कति गैर जिम्मेवार छन् भन्ने स्पष्ट उदाहरण हो। अनि निवेदक द्वय कार्की र त्रिताल कार्यालयका सूचना अधिकारी सुरेन्द्र प्रसाद जोशीकोमा पुगे, तर सूचना अधिकारी जोशीले अनलाइनमा उपलब्ध भएका बाहेकका सूचना कार्यालय प्रमुख तोया अधिकारीबाटै लिनुपर्ने बताएपछि हामी सूचना मागकर्ता कार्कीलाई लिएर अधिकारीको कार्यकक्षमा पुग्यौं। रितपूर्वक सूचना प्रभावमा भइरहेको ढिलाइ बारे कार्यालय प्रमुख अधिकारीसँग जिज्ञासा राख्दा मन्त्रालयसँग सोधेर मात्र सूचना दिने बताए। दुईटा निकायको बाट हामीले पत्रचार गरेर जवाब आइसकेपछि मात्रै जवाब दिन सकिन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। मैले हेरेको एउटा अर्थ मन्त्रालयसँग, अर्को चाहिँ हाम्रो तालुक मन्त्रालय। तर सूचनाको हक सम्बन्धी ऐनले सम्बन्धित कार्यालयका प्रमुखलाई नै सूचना प्रवाह सम्बन्धी अन्तिम अधिकार दिएको छ। तर पनि कार्यालय प्रमुख अधिकारीले सूचना पारदर्शी गर्नुको सट्टा सूचना अधिकार रिपोर्टर प्रकाश ढकाल र क्यामेरा पर्सन दीपक केसीमाथि दुर्व्यवहार गरे। कानुन अनुसार नेपाल अधिराज्यभित्र जुनसुकै जिल्ला वा ठाउँका सार्वजनिक निकायले नेपाली नागरिकले मागेको सूचना दिनुपर्छ। तर सूचना लुकाउने, सूचना माग्दा यस्तो हरकत देखाउने र सूचना प्रवाह गर्न माथिल्लो निकायसँग अनुमति लिनुपर्छ भनेर पन्छने निकायका अधिकारीमाथि के कारवाही हुन्छ त? राष्ट्रिय सूचना आयोगका सूचना अधिकारी गौलोचन सैजो: यदि यसरी 7 दिनभित्र पनि सुरुका सूचना अधिकारीको लागि 15 दिन र कार्यालय प्रमुखमा परेको उजुरी 7 दिनभित्र नदिएको अवस्था यदि छ भने त्यसको भोलिपल्ट आएर चाहिँ राष्ट्रिय सूचना आयोगमा सूचना प्राप्त गरे पाऊँ उपलब्ध गराइ पाऊँ भनिकन उजुरी निवेदन दिन सक्ने अवस्था चाहिँ यस सूचनाको हक सम्बन्धी ऐन 2064 दिएको अवस्था छ।
राष्ट्रिय सूचना आयोगको सूचनाको हक कार्यान्वयन निर्देशिका 2066 अनुसार कसैले पनि मौखिक टेलिफोन इमेल वा अन्य माध्यमबाट सूचना माग्दा औपचारिक प्रक्रियाको पछि नलागेर उपलब्ध सूचना वा सूचनाका बारेमा जानकारी दिन सकिन्छ भन्ने उल्लेख छ। त्रिताल र कार्कीले थुप्रै सार्वजनिक निकायसँग स्टेसनरी सामग्री खरिद शीर्षकमा विनियोजित रकम स्टेसनरी सामग्री खरिद गरिएको स्वीकृत बिल भरपाईको प्रमाणित प्रतिलिपि तथा त्यसका लागि रितपूर्वक सूचीकृत भएका फर्म सम्बन्धी विवरण माग गर्नुभएको थियो। धेरै निकाय यसप्रति जवाबदेही बने र सूचना पारदर्शी गरे, तर केही यस्ता निकाय पनि भेटाइयो जसले सूचना माग गर्ने नागरिकमाथि उल्टै हातपातको प्रयास गरेका छन्। यस्ता निकायलाई जवाबदेही बनाउने काम प्रधानमन्त्रीको कार्यालय मातहतमा रहेको सूचनाको हक कार्यान्वयन समन्वय इकाइको हो, तर अहिले उक्त इकाइ नै निष्क्रिय छ। यो अवस्थामा सूचना माग गर्ने मामिलामा गैर जिम्मेवार निकाय तथा व्यक्तिमाथि राष्ट्रिय सूचना आयोगले अब के गर्छ कुर्नै पर्छ। यो एउटा प्रतिनिधि घटना। नेपालमा सूचनाको हक सम्बन्धी ऐन कार्यान्वयनमा आएको आधा दशक नागिसक्दा पनि सरकारी निकायका पदाधिकारीहरू सूचना अधिकारका सन्दर्भमा बिचरा भन्नुपर्ने अवस्थामा छन् भन्ने यो घटनाबाट स्पष्ट हुन्छ। यति मात्र होइन, नागरिकको मौलिक अधिकारप्रति जवाफदेही बन्नै नचाहने सार्वजनिक निकायको अनुत्तरदायी प्रवृत्ति न्यूनीकरणका लागि विद्यमान कानूनमै कठोर प्रावधान राख्नुपर्छ भन्ने यसको अर्को पाठ हो। नत्र यस्ता प्रवृत्तिले पारदर्शिता र जवाफदेहिता शब्दावली शब्दकोशबाटै मेटाइदिनेछन्। तर सार्वजनिक निकायहरू कम्पनी रजिस्ट्रारको कार्यालय जस्तो अनुत्तरदायी मात्रै छैनन्। धेरै सार्वजनिक निकायले नागरिकको सूचना अधिकारको सम्मान गर्दै सहज रूपमा सूचना प्रवाहको अभ्यास गरिरहेका छन्। सूचनाको हक सम्बन्धी ऐनले नागरिकलाई सार्वजनिक निकायका गतिविधि अवलोकन गर्ने र जानकारी लिने अधिकार पनि दिएको छ। हामीले यही अधिकार प्रयोग गर्दै सूचना माग गर्दा एउटा निकायबाट दुर्व्यवहार सामना गर्यौँ भने अर्को सार्वजनिक निकाय खानी विभागको स्टोरदेखि ल्याबसम्म निर्बाध अवलोकन गर्यौँ। यो सूचना अधिकार प्रयोगका सन्दर्भमा प्रशंसा योग्य उदाहरण हो। खानी तथा भूगर्भ विभागले मसलन्द तथा स्टेसनरी सामग्री खरिदका लागि सेवा प्रदायको सूची र खरिद विवरणको प्रमाणित प्रतिलिपि सूचना अधिकारी कृष्णदेव झा मार्फत उपलब्ध गराएको छ। 2071 साल भदौ 29 गते नोदना त्रिताल र दानबहादुर कार्कीले माग गर्नुभए अनुसारको सूचना विभागले असोज 27 गते उपलब्ध गराएको हो। जस अनुसार विभागले स्टेसनरी खरिदका लागि रित पुर्याउने 32 फर्मलाई सूचीकृत गरेको छ भने छपाई सम्बन्धी काम गर्ने 7 फर्म छानिएका छन्। खानी विभागले एक वर्षको अवधिमा कार्यालय प्रयोजनका लागि 500 ग्रामको व्हील डिटर्जेन्ट पाउडर 200 प्याकेट खपत हुन्छ भन्ने आँकडा दिएको छ। यो हामीले पत्याएका छैनौ। यस्तै विभागमा भाँडा माझ्ने साबुन बजारमा प्रतिगोटा 8 रुपियाँ पर्छ, तर विभागले 10 रुपियाँका दरले खरिद गरेर 400 खपत गर्ने योजना बनाएको छ। विभागमै एक वर्षमा हात धुने साबुन प्रतिगोटा 28 रुपियाँका दरले 400 खरिद गरिन्छ। यस्तै 500 ग्रामको क्लिनिङ पाउडर 100 प्याकेट खपत हुन्छ। यी सबै सूची हेरेपछि स्वाभाविक प्रश्न उठ्छ, यी सबै कुन प्रयोजनका लागि? विवरण अनुसार विभागले एक वर्षको अवधिमा कार्यालय प्रयोजनका लागि स्लिपिङ ब्याग 40 थान, 500 थान मैनबत्ती, 20 थान सतरन्जा, ब्ल्याङ्केट, 10 थान झुल, 10 थान प्रेसर कुकर, 45 थान छाता खरिदका लागि रकम विनियोजन गरेको छ। यो सामानको सूची लिएर हामी सूचना मागकर्ता दानबहादुर कार्कीलाई लिएर खानी विभाग पुगेका छौँ। सूचना उपलब्ध हुनु आफैमा सकारात्मक पक्ष हो, तर पनि सूचना सही वा स्वाभाविक हो कि होइन भन्ने हाम्रो जिज्ञासा थियो। विभागका सूचना अधिकारी कृष्णदेव झाले विवरण जिन्सी शाखा प्रमुख रामप्रसाद अर्यालले मात्रै दिन सक्ने बताए। विभागका जिन्सी शाखा प्रमुख अर्यालले दावी गरे विभाग जवाफदेही छ। सम्पूर्ण सरकारी कार्यालयहरूमा निष्पक्ष तरिकाबाट खरिद गर्ने सामानहरूको मूल्य पारदर्शी हुनुपर्छ। राज्यले लगानी गरेको कार्यालयहरूमा कुनै पनि वस्तुको दुरुपयोग हुनु भएन, प्रत्येक पैसाको चाहिँ मूल्य हुनुपर्छ र सम्पूर्ण कारोबारहरू पारदर्शी हुनुपर्छ। विभागमा अहिले साबुन कपडा तथा सरफ खपत गर्ने चालु अवस्थाका 12 सवारी साधन रहेछन्। प्रत्येकले महिनामा 1 प्याकेट सरफ
र एक एकवटा साबुन खपत गर्छन्। बाँकी हात धुने साबुन किचन टोयलेट तथा ल्याबमा खपत हुन्छ। तर पनि भनिएका स्थानमा हामीले न साबुन भेट्टायौँ न सरफ। ल्याबमा प्रयोग भइरहेको एउटा साबुन मात्रै फेला पर्यो। चालु अवस्थाका गाडीका चालकहरूसँग हामीले सोध्यौँ, मासिक 12 साबुन र 12 प्याकेट सरफ खपत हुने सूचना चाहिँ पुष्टि भयो। बाँकी सामान खोज्दै हामी स्टोरसम्म पुग्यौँ। यो सार्वजनिक निकायको आर्थिक गतिविधि पारदर्शी हुनुपर्छ र नागरिकले तिरेको करको दुरुपयोग हुनु हुँदैन भन्ने उद्देश्यले हामीले गरेको निरन्तरको निगरानी हो। विभागको सामान खरिद सम्बन्धी विवरण अनुसार स्लिपिङ ब्याग, कुकर, स्टोभ, छाता, ब्ल्याङ्केटदेखि डाडु पुन्यूसम्म सबै राख्ने एउटा मात्रै स्टोरमा धेरै सामान फेला परे। तर भण्डार शाखामा साबुन, सरफ, मैनबत्ती, स्लिपिङ ब्याग, ब्ल्याङ्केट, सतरन्जा जस्ता सामग्री फेला परेनन्। लिलामीको तयारीमा रहेका थोत्रा पुराना सामानको ठूलो भण्डार भेटियो। भण्डार शाखाका प्रमुख अर्यालले स्पष्टीकरण दिए, अहिले 3 टोली फिल्ड भिजिटमा गएको छ। विभागका अनुसार हरेक टोली उपत्यका बाहिर जाँदा विभागबाट औसत 2 प्रतिनिधि एउटा टोलीमा रहन्छन् र बाँकी जनशक्ति आवश्यकता हेरेर बाहिरबाट भाडामा लिने चलन छ। जे भए पनि विभागले सूचना अधिकारी तोकेको छ, सूचना प्रवाहमा सहजीकरण गरेको छ। जे जस्तो भए पनि कार्यालयको बिल भरपाईको छाया कपी उपलब्ध गराएको छ। आफ्ना हरेक गतिविधि नागरिक प्रति जवाफदेही हुनुपर्छ भन्ने प्रतिबद्धता पनि दोहोर्याएको छ, जुन हामीले सूचना माग गरेका धेरै कार्यालयबाट अहिलेसम्म प्राप्त हुन सकेको छैन। हामीले पनि सूचना अधिकार प्रयोग गर्दै विभागका भण्डारदेखि ल्याबसम्म, किचनदेखि टोयलेटसम्मको दृश्य छायाङ्कन गरेका छौँ। यो निगरानी सार्वजनिक निकायका गतिविधिलाई पारदर्शी बनाउनका लागि गरिएको एउटा खबरदारी हो। संविधान मुलुकको मूल कानून हो। संविधान प्रदत्त नागरिकको मौलिक अधिकारको सम्मान नै संविधानको पालना हो। संविधान र कानूनको पूर्ण पालनाबाटै पारदर्शिता तथा जवाफदेहिताको जग बलियो बन्छ। यसका लागि नागरिक सचेत बन्नुपर्छ। तर पनि सूचनाको हक सम्बन्धी ऐन 2064 परिच्छेद 2 सूचनाको हक र सूचना प्रवाह सम्बन्धी व्यवस्थाको खण्ड 3 उपखण्ड क, ख र गमा केही सूचनालाई गोप्य सूचना मान्ने भनेर उल्लेख गरिएको छ। सूचना प्रवाहका सन्दर्भमा कस्ता सूचनालाई गोप्य मानिन्छ त तपाईँ पनि जानिराख्नुहोस्। सार्वजनिक निकायमा रहेका सबै सूचनामा चाहिँ नागरिकको पहुँच हुनुपर्छ र माग्न पाउने अधिकार छ। तर त्यसभित्र केही चाहिँ राष्ट्रलाई नै आघात गर्ने किसिमका र समग्र नागरिकलाई नै असर पर्ने केही किसिमका सूचना छन् भने ती सूचना चाहिँ नपाउन सकिन्छ। जसभित्र जस्तै राष्ट्रिय सुरक्षाका कुरा, राष्ट्रिय अखण्डताका कुरा, कुनै अपराधको अनुसन्धान तहकिकात भइरहेछ भने त्यससँग सम्बन्धित कुराहरू, विभिन्न जात जाति सम्प्रदाय बिचको सुसम्बन्धमा खलल पार्ने कुरा, त्यसपछि व्यापारिक ब्याङ्किङ गोपनीयता सम्बन्धी कुरा लगायत व्यक्तिको जीव ज्यान सम्पत्ति सँग सरोकार रहेका सूचनाहरू, यदि वस्तुनिष्ठ आधारमा त्यो सूचना बाहिर गयो भने असर पर्छ भन्ने भयो भने ती सूचना रोक्न पाइन्छ। नभए त्यो बाहेकका त कुनै पनि सूचना, सार्वजनिक निकायमा रहेका सबै सूचना चाहिँ नागरिकले माग्नु पाउँछन् र त्यो निकायले त्यो सूचना दिने जिम्मेवारी रहन्छ। अब हाम्रो टोलको बाटो त भनेन भनेन, तर त्यो बाटो बनाउनुको लागि कति बजेट आएको थियो त्यो चाहिँ थाहा पाइराखौँ नि त। होइन, तपाईँलाई हाम्रो बजेट किन देखाउने हो? हामीलाई सूचनाको अधिकार अन्तर्गत सार्वजनिक निकायमा हुने सबै काम कुरा थाहा पाउने अधिकार छ। तपाईँलाई भन्ने बित्तिकै सबै कुरा दिन मिल्छ नि। तपाईँले यसै भन्नुहुन्छ भनेर म सूचना अधिकार केन्द्रमा गएर सबै कुरा बुझेर आएको छु, अनि यो निवेदन पनि सँगै लिएर आएको छु। सूचना अधिकार केन्द्रको पैसा नलाग्ने फोन नम्बर 1600170000 फोन गरेर सूचनाको हकको बारे बुझ्न सकिन्छ। गभर्नेन्स फेसिलिटी नेपालको सहयोगमा संचार परियोजनाका लागि, सूचनाको हकको लागि नागरिक अभियान र राष्ट्रिय सूचना आयोग। सूचनाको हक संविधानले सुनिश्चित गरेको नागरिकको मौलिक हक हो। यो संवैधानिक हक कार्यान्वयनका लागि छुट्टै सूचनाको हक सम्बन्धी ऐन 2064 पनि बनाइएको छ। यो ऐनको विस्तृत व्याख्यासहित उचित कार्यान्वयनका लागि सूचनाको हक सम्बन्धी नियमावली पनि लागू भइसकेको छ।
तर 2064 साल भदौ 3 गतेदेखि लागू भएको यो ऐन कार्यान्वयनमा तदारुकता देखाउनु पर्ने राष्ट्रिय सूचना आयोग भने प्रमुख आयुक्त तथा आयुक्तको प्रक्रियागत नियुक्ति पर्खेर बसेको 18 महिना बितेको छ। अहिले पनि पदाधिकारीका लागि दरखास्त आह्वान गर्ने बाहेकका काम भएको छैन। 2070 जेठ 23 गतेबाट पदाधिकारी विहीन आयोगले यो बीचमा आयोगमा दर्ता भएको 20% भन्दा बढी पुनरावेदनको प्रक्रिया अघि बढाउन सकेको छैन। स्थापना कालको 6 वर्ष अवधिमा आयोगले जम्मा 5 जनालाई सूचनाको हक कुण्ठित गरेको आरोपमा कारवाही गरेको छ। यस बाहेक आयोगका गतिविधि निराशाजनक नै छन्। यही निराशा चिर्दै आयोगले गत असोज 21 गते सार्वजनिक सूचना जारी गरी प्रमुख आयुक्त र आयुक्त हुन चाहनेहरूबाट खुला आवेदन आह्वान गर्यो। 15 दिनको अवधिमा 18 जनाले प्रमुख आयुक्त र 30 जनाले आयुक्तका लागि दरखास्त हाले। यस बाहेक कर्मचारीको भरमा चलिरहेको आयोगले आफूलाई योग्य लागेका अरू झण्डै 3 दर्जन व्यक्तिको नाम थपेर सिफारिस समितिलाई सूची बुझाएको छ। आयोगका सहसचिव शान्तिराम शर्माका अनुसार अब बस्ने सिफारिस समितिको बैठकले रिक्त पदाधिकारी नियुक्तिको प्रक्रिया अगाडि बढाउनेछ। करिब 80 जनाको लिस्ट तयार गरेर सिफारिस समितिको बैठकमा लगाउँ। अब चाहिँ हाम्रो संलग्नता हुँदैन, सूचना आएको संलग्नता हुँदैन, सिफारिस समितिमा हामीले त्यसरी हस्तान्तरण गऱ्यौँ। अब कहिले बैठक राख्नुहुन्छ, उहाँहरूले बैठक राखेर सूचनाको हक सम्बन्धी ऐन 2064 दफा 11 उपदफा 3 आयोगमा पदाधिकारी नियुक्तिका लागि सभामुख अध्यक्ष तथा संचार मन्त्री र नेपाल पत्रकार महासंघका अध्यक्ष सदस्य रहने सिफारिस समितिको व्यवस्था गरेको छ। सोही समितिको सिफारिस अनुसार अब आयोगको पदाधिकारी नियुक्तिको काम अघि बढ्नेछ। पदाधिकारी नहुँदा सूचना मागकर्ताको निवेदन तथा उजुरीमाथि निर्णय गर्न पनि ढिलाइ भएको छ। राष्ट्रिय सूचना आयोगमा पदाधिकारीहरूको अनुपस्थितिमा समग्र सूचनाको हकको अभियान नै एक हिसाबले अवरुद्ध भएको जस्तो लाग्छ मलाई। किनभने नागरिकले सूचना प्राप्त गर्ने प्रक्रियामा पुनरावेदन एउटा महत्त्वपूर्ण स्टेज हो र त्यो स्टेजमा आइपुग्दा जस्तो विभिन्न सार्वजनिक निकायले सूचना नदिएको खण्डमा जाने ठाउँ, न्यायको लागि जाने ठाउँ भनेको राष्ट्रिय सूचना आयोग हो र राष्ट्रिय सूचना आयोगमा पदाधिकारीहरू नहुँदाखेरि यो पुनरावेदनको प्रक्रिया नै अवरुद्ध भएको छ। सूचना अधिकारका क्षेत्रमा क्रियाशील विश्वका अभियन्ता तथा संस्थाहरूसँग पनि राष्ट्रिय सूचना आयोगले सम्बन्ध स्थापित गर्न सकेको छैन। सूचनाको हक सम्बन्धी ऐन अनुसार प्रत्येक सार्वजनिक निकायलाई नागरिकको सूचना अधिकार प्रति जवाफदेही बनाउन सूचना अधिकारी तोक्नै पर्ने व्यवस्था लागू गर्न पनि आयोग चुकेको छ। यसले सूचना प्रवाहमा सार्वजनिक निकायहरू जवाफदेही बनिरहेका छैनन्। पदाधिकारी नहुँदा प्रभावविहीन बनिरहेको राष्ट्रिय सूचना आयोग, आशा गरौँ अहिले चलिरहेको प्रक्रियाबाट आयोगले छिट्टै सक्षम, निष्पक्ष, जवाफदेही, जिम्मेवार र स्वच्छ छवि भएका पदाधिकारी पाउनेछ। आयोगले ओजिलो व्यक्तित्वको नेतृत्व पाउनु नागरिकको सूचना अधिकार संरक्षणका हिसाबले महत्त्वपूर्ण आयाम थपिनु पनि हो। कार्यक्रममा अब सूचना अधिकार केन्द्र कोटेश्वरमा पुग्ने नागरिक र त्यहाँबाट प्रवाह भइरहेको सेवा सम्बन्धी जानकारी। पछिल्लो 15 दिनको आँकडा अनुसार सूचना अधिकार केन्द्र कोटेश्वरबाट 385 जनाले आफ्नो सूचना अधिकारको बारेमा सेवा लिएका छन्। मङ्सिर 1 गतेबाट 15 गतेसम्म केन्द्रमा फोन गरेर 207 जनाले सेवा लिएका छन् भने 160 जनाले इमेल मार्फत निवेदन, उजुरी र पुनरावेदन सम्बन्धी समस्या समाधान गरेका छन्। यो बीचमा केन्द्रमा एउटा फ्याक्स र 4 एसएमएसबाट सेवाग्राहीले आफ्नो सूचना अधिकारबारे गुनासो टिपाएका छन्। 15 दिनको अवधिमा कार्यालयमै आएर सोझै समस्या राख्ने र सेवा लिनेको संख्या भने 13 जना रहेको सूचना अधिकार केन्द्र कोटेश्वरले जनाएको छ। सूचना अधिकार केन्द्रसम्म पुगेर आफ्नो सूचना अधिकारका बारेमा परामर्श लिने र गुनासो टिपाउनेको संख्या बढ्नु आफैमा सकारात्मक सूचाङ्क हो। यसले नागरिकहरू आफ्नो मौलिक अधिकारप्रति कति सचेत छन् भन्ने स्पष्ट हुन्छ। यस्तै सचेतना अभिवृद्धिका लागि अहिले देशव्यापी रूपमा सूचना अधिकार अभियन्ताहरूले सञ्जाल विस्तार गरिरहेका छन् र त्यसमा नागरिकको सहभागिता पनि बढ्दै गएको छ। थप सामग्री साता संक्षेपमा। सूचनाको हकका लागि नागरिक अभियान काठमाडौँले सहकर्मी संस्थाहरूसँगको सहकार्यमा सूचनाको हकका लागि राष्ट्रिय सञ्जाल निर्माण गर्ने औपचारिक घोषणा गरेको छ।
सिराहाको लाहानमा हालै सम्पन्न सूचना अधिकारका क्षेत्रमा क्रियाशील अभियन्ताहरूको बैठकले पूर्वको झापादेखि मध्यमाञ्चलको पर्सासम्म राष्ट्रिय सञ्जाल निर्माण गर्ने घोषणा गरेको हो। सूचनाको हकका लागि नागरिक अभियानका कार्यकारी निर्देशक टङ्क अर्यालले अभियान अन्तर्गत नागरिक समाज सम्बद्ध संस्थाहरूलाई सञ्जालबारे जानकारी गराउने, आफैमा पारदर्शी बन्न सूचना प्रवाहको प्रक्रिया अवलम्बनमा सचेत गराउने र राष्ट्रिय सञ्जाल निर्माणपछि सूचनाको हकका क्षेत्रमा राम्रोसँग काम गर्न सकिने बताउनुभयो। बैठकमा फ्रिडम फोरमका अध्यक्ष तारनाथ दाहालले विश्वव्यापी रूपमा सूचनाको हक सम्बन्धी उठेका सवाल र सूचनाको हकका सन्दर्भमा विश्वको अनुभव र चुनौतीबारे जानकारी गराउनु भएको थियो। सूचनाको हक कार्यान्वयनका सन्दर्भमा वर्तमान परिस्थिति, राष्ट्रिय सूचना आयोगमा पदाधिकारी नियुक्ति नहुँदाका समस्या, कानुनी चुनौती, सार्वजनिक निकायले सूचना अधिकारी तोक्ने र स्वत सूचना प्रवाह गर्ने प्रावधान पालनामा गरिरहेको ढिलासुस्तीबारे अनुभव आदान प्रदान गरिएको थियो। बैठकमा एकीकृत विकास प्रतिष्ठानका अध्यक्ष विष्णु खरेल, सूचना सञ्जाल धरानका विष्णु चौलागाई, हेल्पिङ ह्यान्ड्स पर्साका जयमुत ठाकुर, सूचना अधिकार अभियन्ता राजु श्रेष्ठ, विकास आचार्य, मुरली यादव, दीपक सिंह लगायत बीच राष्ट्रिय सञ्जाल निर्माणका सबल पक्ष, सम्भावित चुनौतीबारे समूहगत छलफल भएको थियो। युवा सरोकार अभियान 12 आयोजनामा राष्ट्रिय संस्थाहरूको जवाबदेहिता र नागरिकको पहुँचका लागि सहयोग परियोजना सञ्चार परियोजना अन्तर्गतका रणनीतिक साझेदार संस्थाहरूको अनुभव आदान प्रदान बैठक हालै वीरगंजमा सम्पन्न भयो। युवा सरोकार अभियानका अध्यक्ष सन्तोष पाण्डेको अध्यक्षतामा भएको सो बैठकमा रणनीतिक एवं सम्भावित साझेदारको तर्फबाट भए गरेका गतिविधिबारे अनुभव आदान प्रदान भएको थियो। फ्रिडम फोरमका अध्यक्ष तारनाथ दाहाल र सूचनाको हकका लागि नागरिक अभियानका कार्यकारी निर्देशक टङ्क अर्यालले सहजीकरण गरेको बैठकमा अहिलेसम्मको उपलब्धि, सिकाई, सफलताका कुरा र चुनौतीबारे छलफल भएको थियो। सार्वजनिक निकायमा पुग्ने प्रत्येक नागरिकलाई सूचनाको हकका बारेमा सुसूचित गराउन सूचनाका हकका अभियन्ता अजय कुमार शाहको अगुवाईमा हालै जिल्ला प्रशासन कार्यालय उदयपुरको प्राङ्गणमा सूचना अधिकार सम्बन्धी सन्देशमूलक बोर्ड राखिएको छ। सबैजना सहभागी बनौँ, जिल्लावासीको सूचनाको पहुँचमा वृद्धि गरौँ भन्ने अभियानका साथ प्रत्येक सेवाग्राहीलाई आफ्नो सूचना अधिकारबारे सचेत गराउन जिल्ला प्रशासन कार्यालय परिसरमा बोर्ड राखिएको हो। सूचनाको हकबारे नागरिकलाई जानकारी गराउने उद्देश्यले झापाको जलेश्वर धाममा लागेको बाला चतुर्दशी मेलामा सूचना हक सहायता शिविर सञ्चालन गरिएको छ। सूचनाको हकका लागि नागरिक अभियान काठमाडौँको संयोजन, राष्ट्रिय सूचना आयोगको सहकार्य र झापामा रहेको विभिन्न 5 संस्थाको समन्वयमा IDF नेपालले सञ्चालन गरेको शिविरमा करिब 800 नागरिकले सूचनाको हकप्रति प्रतिबद्धता जनाएर हस्ताक्षर गरेको कार्यक्रम संयोजक विष्णु खरेलले बताउनुभयो। मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणा पत्रको धारा 19 अनुसार प्रत्येक व्यक्तिसँग बिना कुनै हस्तक्षेप, मत वा विचार मान्ने, राख्ने वा ग्रहण गर्ने र कुनै सीमाको बन्देज बिना कुनै पनि माध्यमद्वारा सूचना र विचार खोज्न पाउने र फैल्याउने अधिकार सुरक्षित छ। नेपाल समेत पक्ष राष्ट्र रहेको उक्त घोषणा पत्रका यी वाक्यांश आफैमा बाध्यकारी प्रावधान हुन्। यो परिभाषामा राष्ट्रमण्डल अन्तर्गतका हरेक राज्य र सरकारले सर्वसाधारण जनताका लागि सूचना प्रवाह गर्ने र आफ्ना गतिविधि पारदर्शी बनाउने हो भने भ्रष्टाचार मुक्त समाज सम्भव छ। त्यसैले यसको कार्यान्वयनमा आआफ्नो ठाउँबाट दबाव सिर्जना गरौँ। यदि तपाईँसँग कुनै गुनासो, सुझाव, सल्लाह अथवा समस्या छन् भने फ्रिडम फोरमको पोस्ट बक्स नम्बर 24292 थापाथलीमा पत्र पठाउनुहोला अथवा 01422609 हामीलाई फ्याक्स गर्नुहोस्। तपाईँ फ्रिडम फोरमको कार्यालयको टेलिफोन नम्बर 01410-2030 पनि सम्पर्क गर्न सक्नुहुन्छ अथवा rti@freedomforum.org.np यो हाम्रो इमेल ठेगाना हो। सूचना अधिकार केन्द्रमा सोझै गुनासो टिपाउन चाहनुहुन्छ भने केन्द्रको पैसा नलाग्ने टोल फ्री नम्बर 1660017000 सम्पर्क गर्नुहोला। एसएमएसबाट सहभागिता जनाउन चाहनेका लागि मोबाइलको मेसेज बक्समा गएर आरटिआई सेन्टर टाइप गर्नुहोस् र समस्या लेखेर 4555 सेन्ड गर्नुहोस्। हामी तपाईँको गुनासो समाधानका लागि खबरदारी गरिरहनेछौँ। हवस् त, आजको कार्यक्रमको समय सकियो। अर्को साता तपाईँ हाम्रो भेट हुने नै छ। याद राख्नुहोस्, सूचना हाम्रो अधिकार, हामीले तिरेको कर हाम्रो हिसाब। नमस्ते।